नेपाल पक्षले तानाशाहीको आरोप लगाइरहेका बेला एमालेमा प्रधानमन्त्री ओली थप शक्तिशाली मसँग 3.5 लाख कार्यकर्ता छन् प्रधानमन्त्री ओलीसँग डराउँदिन माधव कुमार नेपाल प्रधानमन्त्री ओली विरुद्ध काङ्ग्रेसले अविश्वासको प्रस्ताव ल्याउँदिन शेरबहादुर देउवा यो सरकार जति दिन टिक्छ त्यति नै संसदको अपमान बढ्छ गगन थापा जसपलाई प्रधानमन्त्री ओलीको अनुरोध मलाई समर्थन गर्नुहोस् तपाईँहरूको माग प्रति सकारात्मक छु एमाले हामी हो केपी ओली बिमाले हुन पार्टी छोडेर गए हुन्छ माधव कुमार नेपाल र स्पष्टीकरण हामीले होइन प्रधानमन्त्री ओलीले दिनुपर्छ भीम रावल अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाल पक्षले तानाशाहीको आरोप लगाइरहेका बेला एमालेमा प्रधानमन्त्री केपी शर्मा ओली थप शक्तिशाली बनेका छन् नेकपा एमालेमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली तानाशाही भएको आरोप माधव कुमार नेपाल पक्षले लगाइरहेका बेला अध्यक्ष केपी शर्मा ओलीलाई थप शक्तिशाली बनाउने एजेन्डा पास भएको छ नेपाल पक्षको सहभागिता बिनै प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा बसेको केन्द्रीय समितिको बैठकले पारित गरेको एजेन्डा मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई अरू अधिकार थपेर झन शक्तिशाली बनाइएको छ यो एजेन्डालाई हेर्दा सर हेर्दा माधव कुमार नेपाल लाई कारवाही गर्न सजिलो हुने एजेन्डा मार्फत पास गराइएको बताइएको छ माधव कुमार नेपाल सहितका केही शीर्ष नेताहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीबाट निष्कासन गर्ने समेत योजना बनाएको बुझिएको छ यो व्यवस्थामा सांसदहरूको बन्द सूचीमा रहेको नाम हटाउने राख्ने या हेरफेर गर्न सक्ने अधिकार प्रधानमन्त्रीलाई दिइएको छ एक नेताले भने अब अराजकता मच्चाउने तत्लाई तत्काल कारवाही गर्न प्रधानमन्त्रीले पाउँछन् र अध्यक्षले पाउनेछन् जिम्मेवारी पनि खोसी जस्ता चेतावनी समेत उनले दिएका छन् तर यो खबरले भने माधव कुमार नेपाल पक्षमा यता भने हैला खैला मचिएको छ दर्शकबिन सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रलाई आफ्नो आफ्नो पार्टी सम्हाल्न आदेश दिएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीभित्र एक छत्र राज गर्ने सोचमा सोचका साथ अगाडि बढिरहेका छन् ओलीले आफ्नो तर्फबाट राखेको केन्द्रीय कमिटिको बैठकबाट छ सबै अधिकारहरू आफूमा निहित गरेर पार्टीभित्र आफू नै सर्वस्व हुने गरी एकमात्र एक छत्र राज गर्ने सोचका साथ अगाडि बढेका छन् यसले माधव कुमार नेपाल भने तर्सिएको अवस्था छ तर यता भने नेपाल पक्षमा 3.5 लाख कार्यकर्ता भएको भन्दै नेपालले कसैसँग नडराउने चेतावनी दिएका छन् एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल सहित 4 जनालाई स्पष्टीकरण सोधेपछि नेपाल समूहले आफ्नो पक्षमा रहेका 3.5 लाख नेता कार्यकर्तालाई नै कारवाही गर्न चुनौती दिए अध्यक्ष केपी शर्मा ओलीले वैधानिक रूपमा केन्द्रीय कमिटिको बैठक नराखी नेपाल समूहलाई तर्साउने र कारवाही गर्ने नियतले 4 नेतालाई स्पष्टीकरण सोधेका छन् ओलीको यस्तो रवैयाबाट रुस र नेपाल समूहले आफ्नो साथमा 3.5 लाख नेता कार्यकर्ता रहेको भन्दै ती सबैलाई कारवाही गर्न समेत चुनौती दिएका छन् ओली समूहले फागुन 28 गते आफू पक्ष केन्द्रीय कमिटिको बैठक राखेर कमिटीमा सदस्यहरू थप गरी नेपाल समूहका नेताहरूको जिम्मेवारी खोसेको थियो नेपाल झलनाथ खनाल पक्षले त्यो निर्णय अमान्य भन्दै 57 पर्ने केन्द्रीय कमिटिको 9 बैठकबाट पार्टीका काम अघि बढाउनु पर्ने लगायतका माग राखेकै बेला प्रधानमन्त्री ओलीले 4 जना नेतालाई स्पष्टीकरण सोधेपछि विवाद झन उत्कर्षमा पुगेको छ दर्शक पनि यता भने नेपाल समूहले राजनीतिक रूपमै स्पष्टीकरणको जवाब दिने तर ओली सामु घुँडा नटेक्ने समेत बताएको छ वरिष्ठ नेता माधव कुमार नेपालले एमाले र माओवादी केन्द्र बीच एकीकरण भएका बेला ओलीले जनताको बहुदलीय जनवाद जवदलाई तिलाञ्जली दिएका कारण जवदको असली हकदार उनी भएको बताइएको छ नेपालले स्पष्टीकरणबाट आफू नतर्सिएको बताएका छन् आफू निकट अनिराशु बियोको भेलालाई सम्बोधन गर्दै नेता नेपालले के हामी केपी ओलीका अगाडि घुँडा टेक्न जाने हो आत्मसमर्पण गर्न जाने हो भन्दै उनले चुनौती दिएका छन् दर्शकबिन काङ्ग्रेसका अधिकांश नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरेको भए तापनि शेरबहादुर देउवाले भने ओली विरुद्ध
विरुद्ध कांग्रेसले अविश्वासको प्रस्ताव नल्याउने बताएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले नयाँ सरकार बन्ने वातावरण नबनिसकेको बताएको मा विराटनगर विमानस्थलमा मंगलबार पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै देउवाले कांग्रेसले अहिले सरकारको नेतृत्व लिने वातावरण बनिसकेको नसकेको स्पष्टीकरण गरेका छन्। कांग्रेस नेता अशोक कोइरालाको श्रद्धांजलि सभामा सहभागी हुन र धरानमा आयोजना हुने पार्टी कार्यक्रममा सहभागी हुन देउवाले मोरङ आएका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले तत्काल प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आफ्नो पार्टीले अविश्वासको प्रस्ताव समेत नल्याउने जानकारी दिएका छन्। दर्शकबिन तर भने यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गगन कुमार थापाले केपी शर्मा ओली नेतृत्वको सरकार रहेसम्म संसदको अपमान जारी रहने बताएका छन्। मंगलबार संसद बैठकमा सम्बोधन गर्दै थापाले यो सरकार जति दिन टिक्छ जति दिन रहन्छ त्यति दिन नै बढी संसदको अपमान र तिरस्कारको उपेक्षा हुने उनले बताएका छन्। प्रधानमन्त्री ओलीलाई यो संसदसँग बदला लिनु रहेको भन्दै थापाले संसदको गरिमा कायम राख्न आफ्नो ठाउँबाट डटेर लड्ने समेत स्पष्ट पारेका छन्। संसदको गरिमा कायम राख्न हामी हाम्रो ठाउँबाट डटेर लड्नेछौँ। थापाले भने बाँकी जिम्मा जनताको हो, यथोचित समयमा जनताले यसको हिसाब किताब गर्नेछन्। संसद र लोगो लगाउने केही थान संसदको तिरस्कार र उपेक्षा नभई जनताको उपेक्षा गरिएको समेत उनले बताएका छन्। जनताले हामीलाई संसद बनाए, यो तिनै जनताको अपमान भएको भन्दै थापाले जनताको अपमानको बदला जनताले नै लिने बताएका छन्। दर्शक पनि यता भने जसपालाई प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई समर्थन गर्नुहोस् तपाईँको माग प्रति सकारात्मक देखाउँछु भन्दै प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपाको माग प्रति आफू सकारात्मक भएको बताएका छन्। मंगलबार बालुवाटारमा प्रधानमन्त्री ओलीले जसपाका अध्यक्ष महन्त ठाकुर वरिष्ठ नेता राजेन्द्र महतो र सरकार र विभिन्न दलसँग वार्ता गर्न बनाइएको कार्यदलका सदस्य लक्ष्मण लाल कण र सर्वेन्द्रनाथ शुक्लासँग भेटवार्ता गरेका थिए। भेटवार्तामा ओलीले संसदमा आफूहरूलाई समर्थन गर्न अनुरोध गरेको नेता लक्ष्मण कणले बताएका छन्। उनले भने आज प्रधानमन्त्रीले संसदमा मलाई समर्थन गरिदिनुहोस् तपाईँका माग प्रति म सकारात्मक छु भन्नुभयो उनले बताएका हुन्। दर्शक पनि यता भने माधव कुमार नेपालले औंला भाज्दै अल्पमत भएका प्रधानमन्त्री ओलीले एमाले छाडेर गए हुन्छ भन्दै चुनौती दिएका छन्। नेकपाको विविधता अन्त्यसँगै विवादको डढेलो नेकपामा सल्किएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समूहको केन्द्रीय कमिटी बैठकले एमालेका नेता माधव कुमार नेपाल सहित चारजना नेतालाई स्पष्टीकरण सुन्ने निर्णय गरेसँगै विवाद थप चर्किएको छ। गत चैत 4 र 5 गते उपत्यकामा राष्ट्रिय कार्यकर्ता भेला गरेको खनाल नेपाल पक्षले जनसङ्गठनको भेलालाई तीव्रता दिएको छ। खनाल नेपाल समूहले मंगलबार काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा विद्यार्थीहरूको राष्ट्रिय भेला आयोजना गरेको थियो। सही बीचमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले औंला भाज्दै अल्पमतका प्रधानमन्त्री ओलीले एमाले छाडेर गए हुन्छ भन्दै चुनौती दिएका छन्। आफूलाई कारवाही गर्ने स्पष्टीकरण सोधेका अध्यक्ष ओलीलाई नै पार्टी छाडेर जान सुझाव माधव कुमार नेपालले दिएका छन्। एमाले आफूहरूको भएको भन्दै उनले ओली एमाले नभएको समेत जिकिर गरेका छन्। नेकपा एमाले हाम्रो हो, केपी ओलीको होइन। अब केपी ओलीले जालझेल गरे भने कानुनी हिसाबले विचार गरौँला नेपालले भनेका छन्। होइन भने नेकपा एमाले हाम्रो हुन्छ, उनी बिमाले सीमाले हुनेछन्, पार्टी छाडेर गए हुन्छ भन्दै उनले औंला भाज्दै चुनौती दिएका छन्। दर्शक भने नेपालमा राजनीतिक घटनाक्रम निकै नै बढिरहेको अवस्था छ। यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।